अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नको निम्ति भेला भए है त्यहाँ के गर्न जाउँभएका थिए हप्ताको पहिलो दिन रोटी भाँच्न। यो एउटा महान सेवा जो प्रभु यीशु ख्रीष्ट जो चकनाचुर हुनुपर्ने थियो है त्यहाँ चाहिँ हुनुपर्ने थियो। उहाँलाई सबै थाहा थियो, मलाई थुक्छन्, मलाई पिट्छन्, मलाई लपटा हिर्काउँछन्, मेरो आँखा चुक्छन्, मलाई कोरा लाउँछन्, सबै कुरा यो सबै कुरा थाहा हुँदाहुँदै पनि उहाँले खाइसकेर पेट पनि भरेको थियो, सबै चेलाहरूले हराएका पनि थिए है। त्यतिखेर हातमा रोटी लिएर उहाँले के भन्नुभयो, लेउका उयो मेरो शरीर हो, मेरो सम्झनाको लागि जो तिमीहरूको लागि नै तोडिँदैछ यो मेरो सम्झनाको लागि गर्ने गर भनिकन यो दिनुभएको सेवा थियो। यसै कारण हामी हप्ताको पहिलो दिन रोटी भात्नको लागि, विशेष गरी रोटी भात्न उपहार चढाउनको लागि आज हामी आएका छौँ है। जतिजनाले उपहार चढाउँ भजन गायौँ कति असल कुरा होइन, अब जतिजनाले सकेनौँ प्रियदासबाट हामीले भजन गाउन सक्यौँ, अब त्यो भजन हाम्रो निम्ति नै कति महान कुरा है। यसै कारण अब वृद्ध कुरन्ती पहिलो कुरन्ती 11:23 पढ्छौँ। यो चाहिँ एउटा पावर पिरियड भन्नुहुन्छ त्यहाँ, कि जो मैले प्रभुहरू पाएँ त्यही दिन्छ है, सुपी पनि लिएँ है, पढ्नुहोस् त्यसलाई पढाएँ त्यसलाई पढ्नुहोस् किनकि यो कुरा मैले प्रभुबाट पाएँ, यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ है। कहाँबाट पाएको रहेछ, प्रभुबाट पाएको रहेछ, हाम्रो स्वामीबाट पाएको रहेछ, हाम्रो मालिक मेरो मुख हाम्रा मुक्तिदाता एउटा उहाँले दिएको दिनुभएको छ। अनि उहाँले त्यो सेवा सुरु गरे खण्डमा अनि पवन पिरियड पनि त्यही भन्नुहुन्छ है, त्यही भन्नुहुन्छ कि मलाई मैले जो प्रभुबाट पाएँ त्यो हाल्न सक्छ। यसै कारण हामीलाई त्यो यो सेवा जिम्मा दिएको छ, यो सेवा चाहिँ एउटा आत्माको सच्चाइको साथमा यो सेवा गर्नु छ है, सर्नु छ। यो सेवा गर्नु त किन गर्नु पर्यो, प्रभुको सम्झना किन गर्नु पर्यो है, किन सम्झना गर्नु पर्यो, पढ्दै त 12:12 पढिदिनु थिए किनकि किनकि शरीर एउटै हुन्छ, शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, उहाँ के हुन्छ एउटा देह हुनुहुन्छ, अब हामी सबै उहाँको अङ्गहरू अङ्गहरू कुरो त्यति नदिएको लोकलाई पढ्नु छ। हामीलाई के गर्नुभएको छ, उहाँले काम पनि दिनुभएको छ, उहाँ हाम्रा उहाँ भन्नुहुन्छ तिमीहरू परमेश्वरको खेत पनि हो, तिमीहरू के हो उहाँको के हो घर पनि हो है, के भन्नुहुन्छ किनकि हामी परमेश्वरका सहकर्मीहरू हौ, हामी परमेश्वरका सहकर्मीहरू, उहाँको सेवा गर्नेहरू, तिमीहरू परमेश्वरका खेत हौ, हामी परमेश्वरका खेत पनि हो, तिमीहरू परमेश्वरका भवन हौ, हामी परमेश्वरको घर हौ, त्यसकारण परमेश्वरको घर है, परमेश्वरको खेत, खेतमा के हामीले फसल भएन अनि खुसी हुन्छौ, खुसी हुँदैन के हुन्छ, फसल भएन भने है यसो त फलेर दुःख मात्रै गयो भन्नु भन्छु होला नि, भन्छु होइन, त्यस कारण हामी खेत पनि हौ, हामी सेवा गर्ने, उहाँको सेवा गर्ने, प्रत्येकलाई एउटा एउटा सानो सानो काम दिएको छ, जो पनि सानो पनि सबभन्दा सानो चाहिँ मूल्य हुन्छ, मूल्यवान हुन्छ, त्यसको हामीभन्दा हीन जो अङ्गहरू हुन्छ त्यसलाई पुरा इज्जत गर्छौँ हामी, त्यस कारण त्यो सानो काम पनि प्रभुको एउटा सच्चाइको साथमा गर्नुपर्छ, यो प्रभुको बेस ख्यालबाट छैन, ख्यालबाट छैन, प्रभुले कसरी दिनुभयो होला,
म त सोध्छु तपाईँ देउसी टाइममा यो शब्द कसरी लुगा लुगा बाइस डेट होइन कति हुन्छ नपाउँछ लुगाको अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो यो मेरो शरीर हो अब हामीले के गर्छौँ उहाँको अङ्गहरू रहेछौँ एउटै परमेश्वर एउटै हामी एउटै बप्तिस्मा परमेश्वरको हामीले खुसी उहाँको अघि पुरुन त्यही दिन भयो त्यही त दिएको हामीले पढ्यो होइन नौकर फेरि पढ्दिनु त है उहाँको सहकर्मी भए